अच्छा थे इस वीडियो में हमें स्पैनिंग सेट र रिलेटेड थ्योरम को बारे में कुरा गर्ने छौ। सबभन्दा पहिला सुरु गरौँ एउटा डेफिनेसनबाट। अ प्रोजेक्टिभ स्पेस एस इज कल्ड फाइनाइट डायमेन्सनल इफ एन्ड ओन्ली इफ एस हेज अ फाइनाइट स्पेनिङ सेट। त्यो भनेको चाहिँ स्पेनिङ सेटमा हुने एलिमेन्टहरूको सङ्ख्या फाइनाइट हुनुपर्छ भनेको हो। अब कुरा गरौँ थ्योरमको। एनी टू बेसिस अफ द सेम प्रोजेक्टिभ स्पेस हेभ सेम नम्बर अफ पोइन्ट्स। अर्थात् कुनै पनि प्रोजेक्टिभ स्पेसको बेसिस एकभन्दा बढी हुनसक्छ, तर जतिवटा बेसिस भए पनि सबैमा हुने एलिमेन्टहरूको सङ्ख्या चाहिँ बराबर हुन्छ। सो मानौँ यस एउटा प्रोजेक्टिभ स्पेस हो र यसमा दुईवटा बेसिसहरू एउटा ए र एउटा बी लिउँ। अब एमा ए नटदेखि एएमसम्म अनि बीमा बी नटदेखि बिएनसम्म एलिमेन्टहरू छ भनौँ। अब हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ यदि यो दुईवटा बेसिसमा सेम नम्बर अफ एलिमेन्ट हुन्छ भने हामीले एम इज इक्वल टु एन भनेर देखाउनुपर्छ। त्यसैले केस वानमा कुरा गरौँ, यदि एम चाहिँ सानो छ अनि एन चाहिँ ठुलो छ भने, अब एन ठुलो हुने बित्तिकै यसलाई चाहिँ यो एनटदेखि एएमले स्प्यान गर्छ, अनि त्योभन्दा बढी एलिमेन्ट यदि कुनै पनि सेटमा छ भने अब त्यस्तो सेट त डिपेन्डेन्ट हुन्छ, भनेपछि बी त डिपेन्डेन्ट भयो। सो यो कन्ट्राडिक्सन भयो। अब दोस्रो केस, यदि यन सानो छ र यम ठुलो छ भन्ने बित्तिकै, अब यन सानो हुने बित्तिकै यो बी नटदेखि बिएनले त यनलाई स्प्यान गर्छ, अनि त्यो कम एलिमेन्ट भएको सेटभन्दा धेरै एलिमेन्ट भएको सेट चाहिँ अब डिपेन्डेन्ट हुन्छ, भनेपछि ए त डिपेन्डेन्ट भयो। अनि यो पनि कन्ट्राडिक्सन भयो, किनभने बेसिस त डिपेन्डेन्ट हुन सक्दैन। सो दुवै तरिकाले न त यम सानो हुनसक्छ न त यन सानो हुनसक्छ, त्यसैले अब यम र एन बराबर हुन्छ भनेर यो थ्योरम कम्प्लिट हुन्छ। अब हामी कुरा गर्छौँ डेसार्गेस थ्योरमको। इफ यस इज अ प्रोजेक्टिभ स्पेस अफ डायमेन्सन नट इक्वल टु टू, देन यस इज डेसार्गेसियन। अब यसमा चाहिँ हामी डायमेन्सन दुईभन्दा बढी नै लिन्छौँ, किनभने एन इजक्वल टु जिरो भयो भने त्यो एम्प्टी सेट हुन्छ, एन इजक्वल टु वान भयो भने त्यो पोइन्ट हुन्छ, अनि एन इजक्वल टु टू भयो भने त्यो लाइन हुन्छ। एन चाहिँ दुईभन्दा बढी भयो भने मात्र त्यसमा सेन्ट्रल कपल एक्जिस्ट हुन्छ, अदरवाइज सेन्ट्रल कपल नै हुँदैन। अनि सेन्ट्रल कपल नै नबनेपछि अनि त्यसलाई थ्योरमै प्रुफ गर्नु परेन, किनभने सेन्ट्रल कपल बन्यो भने पो यो एक्सियल कपल हो भनेर देखाएपछि त्यो चाहिँ डेसार्गेसियन हुन्छ। त्यसैले लेट एबिसी एन्ड ए प्राइम बी प्राइम सी प्राइम आर सेन्ट्रल कपल इन यस विथ अ सेन्टर पी। अब हामीसँग दुईवटा केस हुन्छ, सेन्ट्रल कपल लाइज इन डिफरेन्ट प्लेन से गामा एन्ड गामा प्राइम, र अर्को चाहिँ केस टूमा द सेन्ट्रल कपल एबिसी र ए प्राइम बी प्राइम सी प्राइम लाइज इन द सेम प्लेन से गामा। अब दुईवटा केस हामी पालै पालो प्रुफ गर्छौँ। सो पहिलो केस, इफ द सेन्ट्रल कपल एबिसी एन्ड ए प्राइम बी प्राइम सी प्राइम लाइज इन द डिफरेन्ट प्लेन से गामा एन्ड गामा प्राइम। यहाँ यो पहेँलो कलरको प्लेन चाहिँ गामा हो र माथिको यो सेतो कलरको प्लेन चाहिँ गामा प्राइम हो। यसमा एउटामा एबिसी र एउटामा ए प्राइम बी प्राइम सी प्राइम भन्ने ट्रायङ्गल परेको छ। अब दुइटै प्लेनहरू अभियसली प्रोजेक्टिभ सब स्पेस हुन्छ, त्यसैले यहाँ गामा र गामा प्राइम चाहिँ सब स्पेस हो। अब सेन्ट्रल कपल भएको हुनाले यो ए प्राइम बीबी प्राइम र सिसी प्राइम त एउटा पोइन्टमा मिट गरिहाल्छ, त्यसैले बीबी प्राइम र सिसी प्राइम चाहिँ मिट गर्छ। अनि बाई एस थ्री, एस थ्रीको नियमअनुसार बीबी प्राइम सिसी प्राइम चाहिँ चारवटा पोइन्टहरू जुन पीमा मिट गर्यो भनेपछि अब यो बिसी र बी प्राइम सी प्राइम पनि कहीँ न कहीँ त मिट गर्छ, त्यसैले त्यसलाई हामीले ए डबल प्राइम भन्यो। एस थ्री अनुसार यो बिसी र बी प्राइम सी प्राइम पनि मिट गर्नुपर्छ। ठ्याक्क यही नियमअनुसार अब सिए र सी प्राइम ए प्राइम पनि मिट गर्छ बी डबल प्राइममा, अनि एबी र ए प्राइम बी प्राइम पनि मिट गर्छ सी डबल प्राइममा। गामा र गामा प्राइम भनेको दुईवटा प्लेन हो, दुईवटा प्लेनको इन्टरसेक्सन अभियसली एउटा लाइन हुन्छ, त्यसैले यो ए प्राइम बी प्राइम सी प्राइम चाहिँ कोलिनियर हुन्छ त्यो लाइन यलमा। त्यसकारण यो कपल एबिसी र ए प्राइम बी प्राइम सी प्राइम चाहिँ अब एक्सियल कपल भयो, किनभने यहाँ तिनवटा पोइन्ट ए डबल प्राइम बी डबल प्राइम सी डबल प्राइम चाहिँ कोलिनियर भयो। अब हामी केस टूको कुरा गर्छौँ, यसमा चाहिँ यो सेन्ट्रल कपल एबिसी र ए प्राइम बी प्राइम सी प्राइम एउटै प्लेनमा पर्छ, मानौँ त्यो चाहिँ गामा हो। अब यो सेन्ट्रल कपल भएको हुनाले यो मिट गर्ने पोइन्टलाई हामी पी भन्छौँ। अब हामीले एउटा पोइन्ट डी लियौँ र यो पी र डी जोड्ने लाइनमा अर्को नयाँ पोइन्ट डी प्राइम लियौँ। अब यस थ्रीको नियमअनुसार डिए र डी प्राइम ए प्राइम चाहिँ ए वानमा मिट गर्छ, डी डी प्राइम र ए ए प्राइम त पीमा मिट गरेको छ। जब डी डी प्राइम र ए ए प्राइम पीमा मिट गर्छ अनि यस थ्रीको नियमअनुसार चाहिँ यसको अर्को क्रस जोइन त्यो भनेको ए प्राइम र डी प्राइम अनि डी र ए पनि मिट गर्छ, त्यसलाई हामी ए वान भनौँ। यस्तै नियमअनुसार डिबी र डी प्राइम बी प्राइम पनि बी वानमा मिट गर्छ अनि डिसी र डी प्राइम सी प्राइम पनि सी वानमा मिट गर्छ। अब केस वानको नियमअनुसार ट्रायङ्गल एबिसी र ट्रायङ्गल ए वान बी वान सी वान चाहिँ एबिसी
यो a1 b1 c1 चाहिँ d बाट सेन्ट्रल कपल भएकोले त्यो एक्सियल कपल पनि हुन्छ फेरि केस 1 कै नियम अनुसार यो ट्रायंगल a प्राइम b प्राइम c प्राइम र ट्रायंगल a1 b1 c1 अर्थात यो a प्राइम b प्राइम c प्राइम र यो a1 b1 c1 चाहिँ d प्राइम बाट सेन्ट्रल कपल भएकोले केस 1 अनुसार त्यो पनि एक्सियल कपल हुन्छ अनि ट्रान्जिटिभ रिजनिङ अनुसार abc र a1 b1 c1 एक्सियल कपल फेरि a प्राइम b प्राइम c प्राइम र a1 b1 c1 एक्सियल कपल त्यसैले यो एबीसी र ए प्राइम बी प्राइम सी प्राइम पनि एक्सियल कपल हुन्छ अनि यो हुने बित्तिकै हामीले सेन्ट्रल कपल मानेको अब एक्सियल कपल भयो दुइटै केसमा त्यसैले यो डेसार्गेसियन भयो हेन्स दिस कम्प्लिट्स द प्रुफ